يا أخي
بابو مرحبا انا مرحبا
Daniela, Gina. जन्ती पर्सिन ए माइला पनि जन्ती नै त पर्सेको है के गर्नु पर्यो गुरु छल्दिने मैले पनि
ها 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 ها
好嘛。然后就这样子。嗯。
ठुलो वाले भइसकेपछि गई अब तिनजनाले त कहाँ पालामा छ र अहिले अहिले त अब सानो मम्मीहरू छन् दिदीहरू छन् औ भाउजूहरू छन् तैँले चाहिँ धोर पैसा तेरो चाहिँ पालो त्यो अनि अरूले अरूको पालो भ्याउँछ तेरो चाहिँ पालो सकिन्छ ठुलो वाले सँगै सँगै गर्दा हुन्छ हुन्छ बस बिहेको पाकिटमा छ त भित्र हुन्छ है तेरो रमेश पनि जा रमेश जात पहिले त सिकिरहने नि यहाँ रितालाई पनि काम लाग्छ नातिकन खाऊ है तिर्खाइ मारेर गएर खाइदिए होइन यता तिर हुँदै गर्छ त्यो खाना पर्ने धेरै त छैन र पनि त यो बेहुला बेला कार्यक्रम चाहिँ अब यहाँ हुँदै गर्छ अरूले ल ल म गरिहाल्छु कि भन्नु नि के गरौँ भेटि पनि हाल्नु पऱ्यो नैवेद्य खोइ त्यहाँ बाबु हजुरआमालाई मलाई त्यो रोटी चाहियो अरे यहाँ नैवेद्य एउटा फलफुल र रोटी चाहियो रेडी भएको छ अरे होइन के भन्छ त्यतातिर गरौँ त त्यो चाहिँ गर्दा भनिदिउँ त अब भनिदिउँ त पूजा सामान
كيف حالك؟
أنا
موسيقى
هونجا هونجا أيلي يا ثابر في. Thank you.
أوكي.
أنا ما أعرف
أنا ماما ليروني أيها الأخوة، ماما ليروني، ماما
شوط ما تدري
أهلاً
I'm doing another one.